Hoy no patrus como esto panzo de ahí, usad por conos. Ayer como ayer con sirsa, rey cocha, probule tobalai, wasta, donos. Sobre el pachonos, probule malai, wasta, gornoncha. ¿Visos lazo? Amén. अब त्यो कुरा मैले मात्रै भनेको हैन यहाँ परमेश्वरको वचनले भनेको छ पहिलो पत्रुस 5 अध्यायको 7 पद पढेर म आजको वचनलाई निरन्तरता दिन्छु तिमीहरूका सारा फिक्री उहाँलाई सुविदियो किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ सारा हाम्रो फिक्री कसलाई सुम्पिदिनु भनिएको छ यहाँ प्रभुलाई किन हामीले उहाँलाई सुम्पिदिने कारण उहाँले हामीलाई वास्ता गर्नुहुन्छ प्रभुले तपाईलाई वास्ता गर्नुहुन्छ तपाईको के विषयमा फिक्री छ के बिरामी हुनुहुन्छ उहाँ यहोवा राफा परमेश्वर चंगाई गर्ने परमेश्वर हुनुहुन्छ उहाँले तपाईलाई चंगाई गर्न सक्नुहुन्छ के तपाई अनिकालमा हुनुहुन्छ उहाँ यहोवा इरे परमेश्वर हुनुहुन्छ उहाँले तपाईलाई झुटाइ दिन सक्नुहुन्छ के कुराको तपाईलाई आवश्यक छ उहाँले तपाईलाई वास्ता गर्नुहुन्छ उहाँले तपाईको जीवनमा पूरा गरिदिनु हुनेछ यहाँ पहिलो पत्रुस 5 अध्यायको 7 पदले भनेको कुराहरु चाहिँ त्यही नै तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदियो किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ उहाँ वास्ता गर्ने परमेश्वर हुनुहुन्छ परमेश्वर र तपाई र तपाई मेरो र परमेश्वरको सम्बन्ध मसीहा येशूको सम्बन्ध चाहिँ स्वर्गीय पिता र छोरा छोरीको सम्बन्ध भएको छ उहाँ हाम्रो ठुलदाईको नामबाट पनि चिनिनुहुन्न उहाँ हाम्रो काकाको नामबाट पनि चिनिनुहुन्न बडाबाको नामबाट पनि चिनिनुहुन्न मामाको नामबाट पनि चिनिनुहुन्न तर तपाईलाई आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर जो मसीहा येशू भएर धरतीमा आउनुभयो उहाँ चाहिँ पिता नामबाट चिनिनुहुन्छ र उहाँ तपाईको स्वर्गीय पिता हुनुभएको छ प्रिय र उहाँले तपाईलाई वास्ता गर्नुहुन्छ जन्मदिने आमा बुवाले त कति साह्रो वास्ता गर्नुहुन्छ भूल गल्ती त्रुटि गर्दाखेरि पनि ढाकछोक गरिदिनुहुन्छ साथै हामीले कुनै पनि कुराहरू विकार गर्यौँ भने पनि फेरि हामीलाई क्षमा दिएर मौका दिनुहुन्छ भने स्वर्गीय पिता जो सृष्टिकर्ता परमेश्वरले त कति बढी गरेर तपाईलाई उहाँले क्षमा दिनुहुन्छ तपाईलाई उहाँले सम्हाल्नुहुन्छ र तपाईलाई उहाँले फेरि अंगालोमा लिनुहुन्छ आमेन र उहाँ प्रेमिलो परमेश्वर उहाँले तपाईको वास्ता गर्नुहुन्छ प्रभु येशूले भन्नुभयो तिमीहरू पापी स्वभावका आमा बुवा भएर त आफ्ना छोरा छोरीहरूलाई असल कुरा दिन जान्दछौ भने स्वर्गमा हुनुहुने असल पिताले तिमीहरूलाई कति बढी गरेर असल कुरा दिनुहुनेछ भनेर चाहिँ प्रभु येशूले हामीलाई त्यो सम्झाउनु र उहाँ परमेश्वर यो सारा विश्व सृष्टि गर्नुहुने परमेश्वर तपाईँको बुवा हुनुभएको छ तपाईँ त्यो परिवारमा तपाईँ गाभिनु भएको छ त्यो कुराहरू तपाईँले बिर्सनु हुँदैन प्रियहरू तपाईँलाई उहाँले पुर्याउनुहुन्छ चङ्गाई दिनुहुन्छ सुरक्षा दिनुहुन्छ र न्यानो माया दिनुहुन्छ र हरेकै कुराहरूमा उहाँले तपाईँ र मलाई गरिदिनुहुन्छ उहाँको वास्ता सम्बन्धी चाहिँ हामीले गहिरो गरेर नहेरेर मात्र हो एक बिहानै घाम उदाइदिनुहुन्छ घामले तातो किरण र उज्यालो लिएर घाम झुल्किँदछ र तातो किरण र उज्यालोको हामीले पैसा तिर्नु पर्दैन कारण उहाँले सितैमा हामीलाई दिइराख्नु भएको छ
र हरेक सेकेन्डमा हामीलाई सास फेर्नको लागि उहाँले अक्सिजन हावा दिनुभएको छ। बिरामी भएर कोही मानिस हस्पिटलमा बस्नुभयो भने दिनको 1000 पनि अक्सिजन पर्दो रहेछ, दिनको मात्रै होइन घन्टाको 1000 पनि अक्सिजनको तिर्नु पर्दो रहेछ। मैले एकजना बिरामीको अक्सिजनको रेट मैले त्यो देखेको थिएँ, अनि उहाँले यो हावा जो साझा रूपमा तपाईँहरू मैले फेरिरहेका छु उहाँले फ्रीमा दिइराख्नु भएको छ। म बोलिरहेको छु, तपाईँले सुनिराख्नु भएको छ। हामीलाई खुवाउनको लागि उहाँले काहीँ अन्नको बालामा त्यो अन्नको पिठोहरू दानाहरू भरिराख्नु भएको छ, जसले गर्दाखेरि हाम्रो धरतीमा प्राणले त्राण पाउँछ। र उहाँले प्रकृतिमा उहाँले सित्तैमा पानी हामीलाई दिइराख्नु भएको छ। र यी सबै कुराहरूबाट हामीले थाहा गर्नुपर्छ उहाँले हामीलाई वास्ता गर्नुहुन्छ, र उहाँ सृष्टिकर्ता परमेश्वर तपाईँको बुवा हुनुभएको छ। उहाँले तपाईँलाई कुनै हालतमा त्याग्नुहुने छैन, उहाँले तपाईँलाई कुनै हालतमा छोड्नुहुने छैन, र उहाँले तपाईँ र मलाई तपाईँ र मेरो आमाको गर्भदेखि नै उहाँले छान्नुभयो र यो अवस्थासम्म ल्याउनु भएको छ, र यो अवस्थासम्म ल्याएर तपाईँ र मलाई बिजोग पार्नको लागि उहाँले उहाँको राज्यमा तपाईँ र मलाई बोलाउनु भएको होइन, उहाँले अन्तसम्म पनि उहाँको गुहारको हात साथ न्यानो अगालो तपाईँ र मलाई उहाँले दिनुहुनेछ। प्रिय आमेन। र सिसी क्यामेराले सबै कुराहरूको थाहा गर्छ भने जस्तै यहाँ दिनेश बाबु, दिनेश प्रधान बाबु त्यहीँ छन्, बाबुले सिसी क्यामेराको पनि इन्स्टल गर्ने कामहरू गर्नुहुन्छ। सिसी क्यामेरा आविष्कार भएपछि हामी म अहिले बोलिरहेको छु, तपाईँहरू त्यहाँ बसिराख्नु भएको छ, सिसी क्यामेराबाट देखिरहने राखिएको छ, सबै कुराहरू खुल्ला छ। भने जस्तै हिब्रूको पुस्तक 4:13 सृष्टिका सबै कुरा उहाँको दृष्टिमा छर्लगै छ, कुनै कुराहरू पनि लुक्न सक्दैन भनेर चाहिँ बताइएको छ। र तपाईँको अवस्था के छ, तपाईँ कस्तो अवस्थामा भएर गइराख्नु भएको छ, उहाँलाई सब कुराहरू थाहा छ, र उहाँको आँखामा तपाईँ लुक्नु भएको छैन। प्रिय र प्रभुले त मत्ती 10:10 होला उहाँले भन्नुभयो तपाईँको शिरमा कतिवटा केस छ त्यो पनि उहाँले गिन्ती गर्नुभएको छ। तपाईँले जुन प्रकारको जिन्दगी लिएर गइराख्नु भएको छ र तपाईँलाई लागेको छ होला मलाई म महासङ्कष्टमा परेर गइराखेको छु भन्ने तपाईँलाई लागेको छ होला, तर तपाईँले त्यो खप्नु सक्नुहुन्छ र नै तपाईँलाई उहाँले दिनुभएको। र जसलाई खासमा पवित्र बाइबलमा प्रभुले यही भन्नुभयो जो मेरो छोराछोरी हो उनीहरूलाई त कष्ट दुष्टात्मा दिन्छ भनेर पनि भनेको छ, र उहाँका जनहरूलाई कष्ट धरतीमा हुँदाखेरि त हुन्छ, तर त्यो कष्ट पनि उहाँले खप्नु नसक्ने प्रकारले खप्नु नसक्ने अवस्थामा चाहिँ दिनुहुने छैन, तर हामीलाई खप्नु सक्ने अवस्थाको कष्ट मात्रै आउन दिनुहुनेछ। र तपाईँ जुन जुन अवस्थामा भएर गइराख्नु भएको छ उहाँको नजरमा तपाईँ लुक्नु भएको छैन। उदाहरणको लागि पहिलो समुएलको पुस्तक 23:10 दाऊद साउल राजाबाट भ्याकुरा खेदाई खेदिएको थियो। साउल राजाले 3,000 बढै बढी सेनाहरू लिएर एकदम शक्तिशाली सेनाहरू लिएर दाउदलाई पछाडिबाट खेदाइरहेको अवस्था थियो, र दाउदले सम्झिराख्नु भएको थियो होला मलाई चाहिँ महासङ्कष्ट पर्यो, मेरो प्राण बचाउनै गाह्रो भयो भनेर चाहिँ दाउदले सम्झिराख्नु भएको थियो होला, तर सृष्टिकर्ता परमेश्वरको नजरमा त्यो कुरा छिपेको थिएन। र एक समय यस्तो आयो, म यो खण्डलाई पढेर सुनाइदिन्छु। दाउदलाई साउल राजाले अब समात्न लागेको अवस्थाहरू थियो, भेट्न लागेको अवस्थाहरू थियो। त्यही अवस्थामा यता फिलिस्तीहरूबाट इजरायल देशलाई आक्रमण हुन दिनुभयो, र एउटा समाचार भाग कुदेर आएर साउल राजा र 3,000 सेनाहरूलाई भने कि तपाईँहरू तुरुन्तै फर्किनुहोस्, देशलाई उता विदेशको दुश्मनहरूले आक्रमण गर्यो फर्किहाल्नुहोस् भनेपछि दाउदलाई मार्नै लागेको अवस्थामा उनीहरूले दाउदलाई छोडेर फर्केर जान पर्यो।
त्यो परमेश्वरको वास्ता दाउदमाथि थियो। दाउद परमेश्वरको नजरबाट लुक्नु भएको थिएन। दाउद कुन अवस्थामा भएर गइराख्नु भएको थियो? परमप्रभु परमेश्वरलाई थाहा थियो। यो खण्ड म पढ्दैछु। यो खण्ड हुनेछ पहिलो समयको पुस्तक 23 अध्यायको 26 पददेखि 29 पद। समय बचतको कारण म थोरै मात्रै पढ्दिन। साबर डाँडाको उतापट्टि अनि दाउद र तिनका मानिसहरू यतापट्टि थिए। दाउद र तिनका मानिसहरू भाग्नलाई भरसक कोसिस गरिरहेका थिए। जब साउल र उनका पछि लागेकाहरू चाहिँ तिनलाई पक्रनलाई नजिक नजिक आए, तब एक समाचार वाहकले साउल कहाँ यो समाचार ल्यायो, झट्टै आउनुहोस् किनकि पलिस्तीहरूले देशलाई लुटपिट गर्दैछन्। यसैले साउल दाउदलाई खेद्न छोडेर पलिस्तीहरूको सामना गर्नलाई फर्के। यसकारण त्यस ठाउँलाई सेलोहामा लेकोत भनिन्छ भनेर चाहिँ यस खण्डमा लेखिएको छ। दाउद परमप्रभु परमेश्वरको नजरबाट लुक्नु भएको थिएन। र दाउद कुन आपत्तिमा हुनुहुन्छ? परमप्रभु परमेश्वरलाई थाहा थियो। तर अब दाउदले खप्नु नसक्ने अवस्थामा चाहिँ परमप्रभु परमेश्वरले हस्तक्षेप गर्नुभयो। आमेन। सबैले भन्नुहोस् हस्तक्षेप। र यो पनि भन्नुहोस् समाचार बाहक। यहाँ अघि मैले तपाईँहरूलाई पढेर सुनाउँदै गर्दाखेरि एक समाचार बाहक कुदेर आयो र समाचार बाहकले भने कि पलिस्तीहरूले देशलाई आक्रमण गरे, साउल राजा र सैनिक फर्किहाल्नुहोस् भन्नु बित्तिकै यहाँ दाउदलाई खेद्न छोडेर उहाँहरू फर्किन परे। परमप्रभु परमेश्वरले दाउद र दाउदका साथीहरूलाई बचाउनको लागि यहाँ एक समाचार बाहक भेजिदिनु भयो र उहाँ वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। र हिब्रूको पुस्तक 13 अध्यायको 8 पदमा येशु ख्रीष्ट हिजो भूतकालमा र आज वर्तमान कालमा र भोलि भविष्यकालमा एक समान परमेश्वर हुनुहुन्छ। हिजो उहाँले जे गर्नुभयो आफ्नो जनहरूलाई बचाउनको लागि, आज उहाँले त्यही गर्नुहुन्छ र भोलि उहाँले त्यही नै गर्नुहुन्छ। र यी दिनहरूमा तपाईँहरू मलाई बचाउनको लागि पनि उहाँले त्यही प्रकारको अवस्था उहाँले पुर्याउनुहुन्छ। धेरै वर्ष अगाडि म त्यस समय अविवाहित थिएँ। मिन भवनको एउटा स्कुलमा, इङ्ग्लिस स्कुलमा मैले पढाइरहेको थिएँ। र पढाइरहेको समयमा त्यहाँ मैले टिफिनको टाइममा मैले त्यहाँ सुसमाचार टिचरहरूलाई, शिक्षकहरूलाई सुसमाचार सुनाउने गर्थेँ। र शिक्षकहरूलाई सुसमाचार सुनाउँदाखेरि मैले बाइबलबाट उहाँहरूलाई प्रभु येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्छ यसरी सुसमाचारहरू सुनाएँ। तपाईँलाई प्रेम गर्नुभएकोले गर्दा उहाँ क्रुसमा मर्नुभयो भन्दा चाहिँ यसरी सुसमाचार सुनाउँथेँ। एकजना मिसले चाहिँ मैले उहाँलाई प्रेम गर्छु भन्ने सुन्नुभएछ। सुन्नुभए पछाडि उहाँले मलाई भन्नुभयो, अब तपाईँले मलाई बिहा गर्नुपर्छ। अनि मैले भने त्यो मैले त तपाईँलाई प्रेम गर्छु भनेर भनेको छुइनँ, मैले सुनाएको कुरा त प्रभु येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर पो मैले त भनेको हो भन्दाखेरि तपाईँ त्यसरी तर्किनु पाउनुहुन्न, नभएदेखि मेरो दिदी त एकदम खतरा छ, म मेरो दिदीलाई लिएर आउँछु स्कुल भनेर चाहिँ भनिन्। मैले त जिस्केको होला भन्ने ठाने, त्यस्तो सिरियस केही कुरै थिएन। अनि ठानेर अनि मैले त्यति मतलब राखिनँ। तर भोलिपल्ट म दोस्रो तलाको क्लासमा पढाइराखेको थिएँ। अक्समात मेरो आँखाले साइड हेर्दाखेरि त एउटा एकदमै रिसाएको आइमी मान्छे जस्तो, उहाँ मिसकै जस्तो मुहार भएको, अनि त्यो पछाडि एकजना लोग्ने मान्छेले पछ्याउँदै गरेको, उहाँ तुफान 90 किलोमिटर प्रति घन्टामा गाडी कुदे जत्तिकै प्रकारले हिँडिरहेको है, हिँडिरहेको मान्छेलाई मैले साइडको आँखाबाट देखेँ। देखे पछाडि म साइडमा गएर यसो हेरेँ, हेर्दाखेरि तुफान उहाँ प्रिन्सिपलको अफिसतिर जाँदै हुनुहुन्थ्यो। जाँदै गर्नुहुँदाखेरि मलाई अलिकति कस्तो कस्तो पनि लाग्यो, साँच्चै उसले उहाँले त उहाँ त बोलाउनु भएछ क्या भन्ने जस्तो पनि लाग्यो। त्यस्तो यस्तो भयो।
त्यसले गर्दाखेरि मैले उहाँलाई हेरिराखेको हाम्रो स्कुल बिल्डिङको ठ्याक्कै यतापट्टि चाहिँ सानो क्लासहरूको लागि यस्तो छाप्रोहरू जस्तो बनाएको थियो र माथि टिनले छाएको तर साइडमा चाहिँ बाँसको त्यो ऊहरू डाँडा भाटा भन्छ पूर्वतिर त्यस्तोहरू आएको थियो। त्यो फन उहाँ जाँदै हुनुहुन्थ्यो अब त्यो प्रिन्सिपलको अफिस पुग्नुको लागि यहाँबाट ऊ त्यो ढोका जतिको मात्रै टाढो थियो तर उहाँ एकदम उहाँको रफ्तार चाहिँ डरलाग्दै थियो। त्यो प्रकारले जाँदै हुनुहुन्थ्यो जाँदा जाँदै त्यो डाँडा भाटा त निकै होचो थियो डङ्गै ठोक्किनु भयो मैले देख्दै देख्दै बुङ्लुङ्गै लड्नु भयो बुलुलु रगत आयो। त्यहाँबाट त यसरी उहाँको पछाडि हिँड्ने मान्छे न श्रीमान थियो मैले कहिले सोधिनँ पनि न को थियो अनि त्यसरी समातेर अब त प्रिन्सिपल अफिस होइन अस्पताल पो जानु पऱ्यो किनकि हामी निर्दोष छौँ भने प्रभुले बचाउनुहुन्छ उहाँको वास्तामा हामीलाई त्यत्तिकै अपराध गर्नु पाइँदैन। आमेन। त्यहाँबाट फेरि त्यो त्यो प्रकारको कुरा कहिले पनि आएन। आमेन। यहाँ दाउदलाई समाचार वाहकले जोगाए जस्तो नै मलाई चाहिँ त्यो एउटा डन्ठा त्यो डाँडा भाटा त्यो बाँसको उसले गर्दाखेरि म अब उहाँले त प्रिन्सिपल भएको मेरो रिपोर्ट गर्नु गए जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि उहाँ हिजो आज सदा सर्वदा एक समान परमेश्वर हुनुहुन्छ। दाउदलाई बचाउनुहुने परमेश्वरले तपाईँलाई बचाउनुहुन्छ मलाई पनि बचाउनुहुन्छ। उहाँ विगतमा सुरक्षा दिने हुने परमेश्वरले यी दिनहरूमा पनि सुरक्षा दिनुहुन्छ। आमेन। किनकि उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि प्रियहरू तपाईँ र मैले थाहै नपाइकन उहाँले उहाँको आँखाको अगाडि सबै कुराहरू स्पष्ट छ केही कुरा उहाँको आँखाको अगाडि छिपेको छैन। त्यसले गर्दाखेरि उहाँका गुहारका हातहरू यसरी तपाईँको जीवनमा मेरो जीवनमा यो प्रकारले आइपर्छ कारण उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। हालेलुया। त्यस्तै गरेर सानो सानो कुराहरूमा धरि पनि प्रभुले वास्ता पुर्याउनु भएको म देख्दछु। पवित्र बाइबलमा उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीले पढ्दाखेरि उहाँले उहाँमा भरोसा गर्ने जनहरूलाई साना साना कुराहरूमा पनि वास्ता पुर्याउनु भएको हामी देख्दछौँ। तपाईँहरू मैले अध्ययन गरिएको खण्डमा जसरी एकजना सुनम भन्ने ठाउँमा एक धर्मी स्त्री बसोबास गर्नुहुन्थ्यो उहाँको श्रीमान र उहाँको परिवारसँग उहाँको बालबच्चा चाहिँ थिएन रहेछ। बसोबास गर्नुहुन्थ्यो बसोबास गर्नुहुँदाखेरि त्यो अगाडिबाट एक अगमवक्ता उहाँको नाम चाहिँ एलिसा भनेर थियो। एलिसा अगमवक्ता चाहिँ उहाँकै घर अगाडिबाट हिँडिराख्नु भएको उहाँले देख्नु भएपछि उहाँले श्रीमानसँग सल्लाह गर्नुहुन्छ। सल्लाह गरेर चाहिँ उहाँले भन्नुहुन्छ कि यहाँ हाम्रो अगाडिबाट जाने व्यक्ति चाहिँ परमेश्वरको अगमवक्ता हुनुहुन्छ परमेश्वरको सेवक हुनुहुन्छ त्यसले गर्दाखेरि हाम्रो घरमाथि एउटा कोठा उहाँलाई बनाइदिउँ बनाएर उहाँ यो बाटो हिँड्दाखेरि अब यो ठाउँमा होटेलहरू केही छैन उहाँ बस्नुहुन्छ हाम्रो लागि नै प्रार्थना गरिदिनुहुन्छ र जानुहुन्छ भनेर चाहिँ सुनेमी स्त्रीले मेरो बुहारी कान्छी बुहारीको नाम पनि सुनेमी हो सुनेमी स्त्रीले चाहिँ आफ्नो श्रीमानलाई त्यो भन्दाखेरि श्रीमान पनि मान्नुहुन्छ र एलिसा अगमवक्ताको लागि एउटा कोठा त्यहाँ माथि बनाइन्छ। बनाउँदाखेरि एलिसा अगमवक्तालाई त धेरै गुण लाग्छ उहाँलाई अनि गेहेजी उहाँको सेवकलाई एक दिन एलिसा अगमवक्ताले सोध्नुहुन्छ कि ए बाबु यो बहिनीले त धेरै हामीलाई आशिष दिइन् यिनलाई केही गरिदिउँ न के गरिदिउँ हँ भनेर चाहिँ सोद्धाखेरि गेहेजीले सेवकले एलिसा अगमवक्तालाई भन्नुहुन्छ उहाँको छोराछोरी छैनन् हजुर भनेर भन्दाखेरि उसलाई बोलाएर ल्याऊ भनेर भन्नुहुन्छ अनि बोलाएर सुनिमी स्त्रीलाई एलिसा अगमवक्ता भएकोमा माथिल्लो तलामा पुर्याइदिनु भएपछि तपाईँको बच्चा रहेनछ अब आउने वर्षमा यही घडी तपाईँको उमा काखमा एउटा बच्चा हुनेछ
भन्दाखेरि त उहाँ त वृद्ध भइसकेको हुनुहुन्छ, तपाईँले यसो भनेर मलाई नझुक्याउनुहोस् भनेर उसको उहाँको मुखबाट त्यस्तो पनि निक्लिन थाल्छ। होइन होइन, विश्वास गर्नुहोस्, आउने वर्षमा तपाईँको काखमा एउटा छोरा हुनेछ भनेर चाहिँ एलिसा अगमक्ताले भन्नुभएपछि नभन्दै अर्को वर्षमा उहाँको एउटा छोरा जन्मिन्छ। उहाँहरू त साह्रै खुसी हुनुहुन्छ, त्यहाँबाट जिन्दगी राम्रो चलेर बितिरहेको हुन्छ। तर एक दिन त्यो छोरा अलि ठुलो भइसके पछाडि बाउसँग खेतमा काम गरिराखेको हुन्छन्, ड्याडी ड्याडी मैले टाउको दुख्यो भनेर भन्छ, मम्मी भएकोमा कुदेर जा भन्छ, मम्मी भएकोमा कुदेर गएर टाउको दुख्यो टाउको दुख्यो भन्दा भन्दै त मरिहाल्छ त्यो केटा। मरिहाले पछाडि अब सुनेमी स्त्री एलिसालाई खोज्दै खोज्दै, त्यतिखेर मोबाइलको जमाना रहन्छ, अब मोबाइलको जमाना थिएन भन्ने त हामीलाई पनि थाहा छ, म नै ठुलो हुँदासम्म पनि मोबाइल थिएन। अनि उहाँले खोज्दै खोज्दै गएर एलिसा अगमवक्तालाई भेटाएपछि, लु हजुर मलाई यत्रो आशिष दिएर फेरि किन धोकामा पार्नुहुन्छ भनेर चाहिँ भनेपछि एलिसा अगमवक्ता आउनु भएर प्रार्थना गरेर त्यो बच्चालाई जीवित पारिदिनु भएको हुन्छ। र त्यो केटो जीवित भएपछि केही समयपछि एलिसा अगमवक्ताले भन्नुहुन्छ, म आत्मामा देखिराखेको छु तपाईँहरू बसेको ठाउँमा 7 वर्ष अनिकाल लाग्नेवाला छ, त्यसले गर्दाखेरि अनिकाल पर्नभन्दा अगाडि नै तपाईँहरू कहीँ तपाईँहरू उसमा गइहाल्नुहोस्, बसाइ सरिहाल्नुहोस्, यानि कतै यो घरबार सबै छोडेर गइहाल्नुहोस् भनेर चाहिँ उहाँले भन्नुभएपछि, त्यो पछि त्यो कुरा आउनु बित्तिकै अब सुनेमी स्त्रीलाई त त्यो त परमेश्वरै बोल्नु भएको जस्तो कुराहरू हुँदछ र उहाँहरू पुरा परिवार नै बसाइ अर्को ठाउँमा सरिहाल्नुहुन्छ। पलिस्तीहरूको गाउँमा उहाँ गएर बसोबास गर्नुहुन्छ, बसोबास गरेर केही वर्ष 7 वर्ष साँच्चै अनिकाल पढ्छ। अनि ती सबै कुराहरू कटेर अब साकाल फर्किएपछि फेरि उहाँ फर्केर आउँदाखेरि हुनसक्छ, अब यहाँ स्पष्ट त लेखेको छैन, तपाईँहरूले दोस्रो राजाको पुस्तक 8:1-6 खोल्नुहोस्, हुनसक्छ उहाँको जग्गा जमिनमा जो बसेको थियो उसले फर्काउनु मानेन, यानि यस्तै के हो त्यो भएको कारणले गर्दाखेरि सुनेमी स्त्री राजा भएकोमा मुद्दाको लागि जानुपर्ने हुन्छ। राजाकोमा मुद्दाको लागि जानुपर्ने अवस्थामा राजाको मनमा अक्षमा गेजीलाई बोलाएर एलिसा अगमक्ताले अचम्म अचम्मको काम के गरिदिनु भयो भनेर सोध्नु मन लाग्छ। सोध्नु मन लागे पछाडि राजाले गेजीलाई एलिसा अगमवक्ताको सेवकलाई बोलाउनुहुन्छ दरबारमा, बोलाएर लु भन बाबु एलिसा अगमवक्ताको जीवनबाट परमेश्वरको काम आश्चर्यको कर्म चङ्गाईको कर्म के भएको लु मलाई बताऊ त भनेर चाहिँ भन्दै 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 जाँदाखेरि त यहाँ गेजीले अब भन्दा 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 उहाँले त सुनेमी स्त्रीको मरेको छोरालाई पनि जीवित बनाउनु भएको थियो महाराज भनेर त ठ्याके भन्दाखेरि त सुनेमी स्त्रीले त्यही केटोलाई लिएर राजाकै अगाडि पुग्नुहुन्छ। अनि गेजी त छक्कै पर्छ, ऊ यही स्त्री हो यही केटो हो हजुर भनेर चाहिँ उहाँले भनेपछि अनि राजाले सुनेमी स्त्रीलाई सोध्नुहुन्छ। सोध्नु भए पछाडि किन आउनु भएको भन्ने पनि सुनेमी स्त्रीले बताउनुहुन्छ र सुनेमी स्त्रीको धन सम्पत्ति लगायत यी सबै नै कुराहरू राजाले फर्काइदिन लगाउनुहुन्छ। आमेन। र सुनेमी स्त्रीप्रति परमेश्वरको वास्ता भएको कारणले गर्दा त्यही समयमा त्यो घटना उहाँले घटाइदिनु भयो भन्ने कुराहरू चाहिँ दोस्रो राजाको पुस्तक 8:6 म पढिदिनेछु। दोस्रो राजाको पुस्तक 8:6 1-6 यस्तो लेखिएको छ, अब जुन स्त्रीको छोरालाई एलिसाले पुनर्जीवित पारेका थिए त्यस स्त्रीलाई तिनले भनेका थिए, तिम्रो परिवार समेत यहाँबाट गइहाला र केही समयको लागि जहाँ हुन्छ त्यहीँ प्रवास गर, किनभने परमप्रभुले 7 वर्षसम्म अनिकालको उर्दी घोषणा गर्नुभएको छ। 2 परमेश्वरको जनले भने झैँ ती स्त्रीले गरिन्, तिनी आफ्नो परिवार समेत गइहालिन् र पलिस्तीहरूको देशमा 7 वर्ष बसिन्। कसको देशमा बस्नुभयो? पलिस्तीहरूको देशमा। कति वर्ष बस्नु हो? 7 वर्ष। 3 7 वर्षको आखिरमा तिनी पलिस्तीहरूको देशबाट फर्केर आइन्
र आफ्नो घर र जग्गा जमिन फिर्ता पाउनलाई बिन्ती गर्न राजा कहाँ गइन्। त्यस बेला राजा चाहिँ परमेश्वरको जनको चाकर गेजीसँग यसो भनेर कुरा गर्दै थिए, एलिसाले गरेका सबै महान कार्यहरूको विषयमा मलाई भन। पाँच पद, जब गेजीले एलिसाले मरेकालाई कसरी प्राण दिए भनी राजालाई वर्णन गरिरहेको थियो, त्यही स्त्री जसको छोरालाई एलिसाले मरेकाबाट जीवित पारेका थिए आफ्नो घर र जग्गा जमिनको निम्ति राजालाई बिन्ती गर्नलाई आइन्। त्यही समय टुप्लुकै आइपुगिन्। गेजीले भन्यो, हे मेरा प्रभु महाराजा, यिनै स्त्री हुन् र एलिसाले पुनर्जीवित पारेको तिनको छोरा यही हो भनेर चाहिँ बताइदिनु भयो। छपत, राजाले ती स्त्रीलाई त्यस विषयमा सोधे र तिनले पनि बताइदिन्। तब राजाले तिनको मुद्दा एउटा अधिकारीको जिम्मामा लगाइदिए र तिनले भने तिनका सबै जग्गा जमिन र तिनले देश छोडेको र गएको समयदेखि अहिलेसम्मको जग्गा जमिनबाट आएको आमदामी समेत तिनलाई फिर्ता गरिदिनु भनेर चाहिँ राजाले यो हुकुम गर्नुभयो। र परमप्रभु परमेश्वरले सुनेमी स्त्रीलाई वास्ता गर्नुभएको कारणले गर्दा यहाँ गेजीलाई बोलाएर राजाले सोध्दै पनि गर्नु, उहाँकै कुरा आउनु, त्यति नै खेर उहाँहरू टुप्लुकै पुग्नु, यी सबै घटनाहरू चाहिँ माथिबाट नै घटाइएको थियो। हालेलुया। र प्रियहरू, उहाँ परमेश्वरले तपाईँको जीवनमा पनि त्यो प्रकारको कामहरू, त्यो प्रकारको वास्ता उहाँले देखाउनुहुन्छ। उहाँ हिजो आज सदा सर्वदा एक समान परमेश्वर हुनुहुन्छ। आमेन। मैले यहाँ भन्दै गर्दाखेरि तपाईँको जीवनमा पनि कतिवटा त्यस्तो घटनाहरू घटेको होला। अब मैले आफ्नो जीवनमा घटेको घटनाहरू धेरैवटा भन्ने कुराहरूमा गत हप्ताकै मात्रै कुरा गरौँ। एकजना पास्टर बाउ जो हाम्रो गाउँको नै पास्टर बाउ हुनुहुन्थ्यो, उहाँ मेरो सुरुको पास्टर हुनुहुन्थ्यो, उहाँ प्रभुमा सुत्नुभयो र उहाँलाई एउटा चर्चमा, महाराजगञ्ज छेउको एउटा चर्चमा उहाँको स्मृति सभा भइरहेको थियो र स्मृति सभामा म पनि गएको थिएँ र स्मृति सभामा स्थानीय पास्टर बाउले राम्रो वचन दिनुभयो। वचन दिनुभए पछाडि अब त्यहाँ दुई दुई मिनट बोल्ने क्रमहरूमा त्यसरी बोल्ने समय दिँदै जानुभयो र मलाई पनि बोल्ने समय दिनुभयो। तर मेरो मनमा चाहिँ लागिराखेको थियो यो स्मृति सभामा धेरै नै प्रभुलाई नचिन्नु भएको मानिसहरू आउनुभएको छ र प्रभुको विषयमा केही कुराहरू, केही गवाईहरू दिन पाइयो भने एउटा सुसमाचारको कुराहरू हुन्थ्यो भन्ने मेरो त्यो चाहना चाहिँ मनमा जागिरहेको थियो। र त्यो चाहना जागिरहेको थियो, जागिएपछि मलाई मेरो बोल्ने टर्न आएपछि म बोल्न उभिएँ। उभिए पछाडि मैले भने, पास्टर बाउ मेरो सुरुको पास्टर हुनुहुन्छ र पास्टर बाउ र मेरो जिन्दगीमा घटेको अस्मरणीय घटना, बिर्सन नसक्ने घटना चाहिँ एउटा म कहिले पनि बिर्सन सक्दिनँ। म प्रभुमा भर्खरै आएको थिएँ भनेर मैले त्यसै भन्दै गएँ। प्रभुमा भर्खरै आएको थिएँ र त्यो समय पञ्चायतकालको समय थियो र हाम्रो गाउँदेखि अलिकति परतिरको गाउँ डुँडामारी भन्ने गाउँ छ, त्यो गाउँमा चाहिँ एकजना चारै हात खुट्टा नचल्ने भएको, कुजे भएको एकजना व्यक्ति हुनुहुँदो रहेछ। उहाँले चङ्गाईको लागि धामी झाँक्रीहरू सबै लगाइसक्नु भएको रहेछ अनि त्यो बडो पनि नभए पछाडि डक्टरहरू पनि सबै लगाउनु भएको रहेछ र कति जग्गा जमिन बेचेर पनि उपचार गरिसक्दा पनि नभएर उहाँहरू बडो निराशमा गएको अवस्थामा त्यहाँ कोही इसाईहरूले प्रार्थना गरेको खण्डमा निको हुनसक्छ भनेर चाहिँ कतैबाट सुन्नु भएछ उहाँहरूले र त्यतिखेर इसाई पनि भन्दैनथे, क्रिस्ताने भन्थे। कोही क्रिस्तानेहरूले प्रार्थना गरेको खण्डमा निको हुन्छ भनेर चाहिँ उहाँहरूले सुन्नुभएको रहेछ अनि सुन्ने क्रममा हाम्रो पसल थियो, झापातिर पसललाई दोकान भन्छ र हामीलाई दोकाने दाल, दोकाने दाल भन्थ्यो कारण पसल भएकोले गर्दाखेरि र उहाँहरूले कताबाट सुन्नुभएछ त्यो दोकाने दालको माइला छोरा चाहिँ क्रिस्ताने भएको छ अरे, उसलाई बोलाउँ त भनेर चाहिँ भन्नुभएछ र उहाँको दुईवटा श्रीमती हुनुहुँदो रहेछ, कान्छी श्रीमती
को भाई सालाले चाहिँ साला आएर मलाई तपाईँ क्रिस्तानी अरे हो भनेर चाहिँ सोध्नुभयो. मैले उहाँलाई चिनेको थिइनँ. अब त्यतिखेर त विश्वास गर्नेहरूलाई 3 वर्ष जेल जानु पर्थ्यो. त्यसले गर्दाखेरि तपाईँले किन सोध्नुभयो, तपाईँ को हो भनेर चाहिँ मैले सोधेँ. पछाडि उहाँले सब विवरण बताउनु भयो. बताएपछि चाहिँ मैले हो म क्रिस्तानी हुँ भनेर चाहिँ भनिदिएँ. भने पछाडि मेरो भेना यस्तो यस्तो भएको छ, लु प्रार्थना गर्नु आइदिनु पऱ्यो भनेर चाहिँ भन्नुभयो. म पनि भर्खरै प्रभुलाई विश्वास गरेको कारणले गर्दा मैले पास्टर बाबुलाई गएर भने यस्तो ठाउँमा चाहिँ एकजना यसरी मुडा जस्तो नै हुनुभएको रहेछ, 5-6 महिना भएरै बिरामी भएको, कुजे हुनुभएको, यसरी बोलाउनु भएको छ भन्नुभएपछि पास्टर बाबु र उहाँ बित्नुहुने पास्टर बाबु र म गयौँ. मैले त्यो कुरा स्मृति सभामा त्यही भन्दाखेरि गयौँ. हामी गयौँ, गएर अनि उहाँलाई प्रभु येशूको विषयमा बतायौँ. हामी धामी झाँक्री जस्तो मात्रै होइन, धामी झाँक्री जस्तो होइन, तर चाहिँ हामीले चाहिँ साँचो परमेश्वर पाएकोले गर्दा हामीले प्रार्थना गर्दाखेरि निको हुन्छ. प्रभु येशू चाहिँ साँचो परमेश्वर हुनुहुन्छ भनेर चाहिँ हामीले त्यसरी बताएर प्रार्थना गरिदिउँ. गरे पछाडि हामी फर्क्यौँ. फर्किएको करिब 1 हप्ता पछाडि एउटा हात छुट्यो भन्ने चाहिँ ऊ आयो, समाचार आए पछाडि फेरि गएर हामीले त्यसरी प्रार्थना गऱ्यौँ. गर्दा गर्दै उहाँको त दुइटै हात छुट्यो, खुट्टा पनि तगडा भइगयो. उहाँ त पहिला त्यो माथि हाम्रोतिर त्यतिखेर त सिरोबाट सिरुले घर छाउने कामहरू गर्थ्यो, डाँडाबाट गर्ने सिरोले घर छाउने काम गर्थ्यो. उहाँ त त्यो काम गर्ने मान्छे रहेछ, त्यही काम गर्न सुरु गरिहाल्नु भयो. उहाँ त त्यस्तो तगडा हुनुभयो भनेर चाहिँ मैले त्यो भने. अब भन्नु मैले अरू पनि कतिवटा कुराहरू भने, तर आज त्यो छोटकरी भन्दा त्यति भनेर म बसेँ. मैले भनेको दुईजना पछि त यहीँ काठमाडौँ भ्यालीमा नै एउटा चर्चको गुरामा हुनुहुँदो रहेछ उहाँ. उहाँलाई पनि बोल्ने समय दियो. उहाँ आएर भन्ने क्रममा चाहिँ उहाँले भन्नुभयो, सुरुवातमा नै अघि भर्खरै पास्टर बाबुले जो गवाई दिनुभएको थियो त्यो चारै हात खुट्टा नचल्नेको छोरी मै हुँ भनेर चाहिँ उहाँले भन्नुभयो. अब उहाँ निको हुनुभएको त 40-44 वर्ष जस्तो भयो होला. अनि निको त्यो उहाँको छोरी चाहिँ म हुँ र मेरै बुवालाई नै उहाँहरूले चङ्गाई गर्नुभएको भनेर चाहिँ भन्नुभयो. त्यो माउलाई तलमाथि भइदियो है. ए साँच्चै नै उनीहरूले त त्यति त्यसै भनेको होइन रहेछ, साँच्चै नै निको भएको व्यक्तिकै छोरी नै यहाँ आएर अहिले गवाइदियो भन्ने जस्तो त्यहाँ भइदियो र अवस्था नै त्यहाँ अदल बदल भइदियो. र यहाँ मैले भन्दै गरेको कुरा कति सानो कुरामा पनि प्रभुको कस्तो वास्ता. मेरो मनमा यति मात्रै आएको हो कि आज यहाँ धेरै नै प्रभुलाई नचिनेको परमेश्वरकै सृष्टिका छोराछोरीहरू जम्मा हुनुभएको छ. उहाँलाई गवाही एउटा राम्रो दिन पाए कस्तो राम्रो हुन्थ्यो. पर त्यति मात्रै मनमा मैले के सम्झेको थिएँ, उहाँले पुरा गरेरै छोड्नुभयो. हालेलुया. त्यो राजाको अगाडि गेहेजीले चाहिँ यो प्रकारको कुरा भयो भनेर चाहिँ यसरी उहाँले सुनेमी स्त्रीको छोरालाई जीवित बनाउनु भएको मरेकोबाट भनेर भन्दाखेरि त ठ्याक्कै सुनेमी स्त्री र त्यो केटा नै आइपुगे जस्तो नै भइदियो. र उहाँ परमेश्वर हिजो आज सदा सर्वदा एक समान परमेश्वर हुनुहुन्छ. आमेन. हामीले उहाँलाई नदेखे पनि उहाँले हामीलाई देखिराख्नु भएको छ प्रियहरू. त्यसले गर्दाखेरि तपाईँ र मैले फिक्री गर्नु पर्दैन. हामीले हाम्रो जिन्दगी प्रभुको हातमा टुङ्गो लगाइएको छौँ. उहाँले तपाईँ र मलाई वास्ता गर्नुहुन्छ. आमेन. मत्तीको पुस्तक 10:29-31 प्रभु येशूले भन्नुभयो, 1 पैसामा पाउने दुईवटा भँगेरा पनि पिताको इच्छा बिना तल खस्दैन भनेर चाहिँ उहाँले त्यो भन्नुभयो. यो खण्ड तपाईँहरूले निकाल्न सक्नुहुनेछ. उहाँको वास्ता सम्बन्धी प्रभु येशूले यहाँ स्पष्ट गर्नुभयो. मत्तीको पुस्तक 10:29-31 पद, के 1 पैसामा 2 भँगेरा बिक्दैनन्
तीमध्ये एउटा पनि तिमीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैन। तिमीहरूको शिरको केशहरू पनि सबै गन्ती भएका छन्। यसकारण तिमीहरू नडराओ, तिमीहरू धेरै भङ्गेराहरूभन्दा बढी मूल्यवान छौ। यो भनाइ प्रभु येशूको, आमेन। र उहाँको वास्ता यति साह्रो छ कि तपाईँको शिरमा कतिवटा केस छ त्यो पनि उहाँलाई थाहा छ। आकाशमा खरबौँ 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 ताराहरू छन्। हामीले गीतमा आकाशको नौ लाखे तारा म गन्न सक्दिनँ भनेर चाहिँ हामीले भने जस्तै आकाशमा नौ लाख मात्रै तारा रहेनछ। वैज्ञानिकहरूले अहिले हामीसँग भएको सबै सङ्ख्या सक्दाखेरि पनि तारा अझै निक्लिराख्यो। र यो तारा यति ठुलो छ, सबभन्दा सानो ताराहरूमध्ये यो सूर्य पर्छ। सूर्य पृथ्वीभन्दा 108 गुणा ठुलो छ। पृथ्वी नै हाम्रो लागि कत्रो महान हो भने सूर्यभन्दा करोडौँ गुणा ठुलो ताराहरूमाथि वैज्ञानिकहरूले आकाशमा युनिभर्समा भेटेका छन् भने त्यत्रो सृष्टि गर्नुहुने परमेश्वर चाहिँ तपाईँको बुवा हुनुभएको छ। र तपाईँको बुवा हुनुभएको छ र आकाशमा यति साह्रो तारा छ अरे कि वैज्ञानिकको भनाइअनुसार हामीसँग भएको 1, 2, 3, 4 सकियो। त्यो पछि उहाँहरूले यो जो उज्यालो ज्योति 1 सेकेन्डमा 3 लाख किलोमिटर उठ्छ कुद्छ, त्योबाट फेरि 1, 2, 3, 4 बनाउँदाखेरि फेरि सकियो भने हामीले ठुलो परमेश्वरको कुराहरू गरिरहेको हो। तपाईँ र मेरो समस्या उहाँको अगाडि केही पनि हुँदै होइन। आमेन। र तपाईँको शिरमा कतिवटा केस छ त्यो पनि उहाँलाई थाहा छ। तपाईँ कुन अवस्थामा भएर गइराख्नु भएको छ त्यो पनि उहाँलाई थाहा छ। आमेन। र तपाईँको हरेक कुराहरूमा उहाँले चाख राख्नुहुन्छ। जसरी तपाईँले तपाईँ विवाहित हुनुहुन्छ र तपाईँको छोराछोरी छन् भने हरेक पाइलामा तपाईँको छोराछोरीहरूको तपाईँले वास्ता राख्नुभएको भन्दा पनि ज्यादा स्वर्गीय पिताले तपाईँको वास्ता त्यसरी राख्नुहुन्छ। त्यसले गर्दाखेरि यहाँ प्रभु येशूले भन्नुभयो नडराओ भनेर। दुष्ट आत्माले चाहिँ हामीलाई विभिन्न प्रकारका कुराहरूमा डर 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 ल्याएर हामीलाई बाँच्नु नै गाह्रो बनाइदिन्छ। तर प्रभु येशूले सृष्टिकर्ता परमेश्वरले त तपाईँ र मलाई यहाँ भन्दै हुनुहुन्छ नडराउनु भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। कारण उहाँले तपाईँलाई वास्ता गर्नुहुन्छ। हालेलुया। सबभन्दा ठुलो शत्रु मृत्यु हो भनेर चाहिँ बाइबलले बताउँदछ। हरेक मानिसहरू मर्छौँ भनेर डराइराखेको हुँदछ तर प्रभु येशूले मृत्युमाथि पनि हामीलाई विजय गराइसक्नु भएको छ भनेर चाहिँ बाइबलले बताउँदछ। र म करिब 4-5 मृत्युहरूको आम्ने सामने मैले गरेँ। पानीमा 2 पटक, एकपटक गोमन साँपसँग आम्ने सामने, अर्को एकपटक भिरबाट खस्ने अवस्थामा, अर्को एकपटक चाहिँ यही साधो बाटोको अगाडि मेरो जेठा छोरा अभिषेक र म मोटरसाइकलमा एक्सिडेन्ट हुँदाखेरि, मोटरसाइकल त यत्रो भयो, यताबाट बसले यो फुटबल हाने जस्तै हानिदियो हामीलाई। हामी उडेर अर्को बससँग गयौँ, त्यो बसमा लागेर फेरि हामी तल झऱ्यौँ। झर्दाखेरि त्यतिखेरको आरएक्स मोटरसाइकल एकदम बलियो, फलामको मोटरसाइकल यत्रो भएको थियो है, तर हाम्रो एउटा रौँ पनि बिग्रिएन। सब मान्छेहरू आएर यताउता हेरेर लास खै लास खै भन्दै थियो, यहाँ चढ्ने हामी नै हौँ लास चाहिँ होइन भनेर भनिदिउँ। र यो धुन्चेको छेउमा, रसुवाको धुन्चेको छेउमा म त्यतिखेर वन विभागमा सेन्टर दिएर पास गरेको थियौँ। एसएलसीको रिजल्ट पर्खिँदै गर्दाखेरि अस्थायी जागिर खाने भनेर चाहिँ त्यहाँ उ जाँदाखेरि चाहिँ त्यो धुन्चेको मुनतिरको उसमा वन विभागबाट वृक्षारोपण गराइराखेको थियौँ हामीले। गराउँदाखेरि अब त्यो उतौलो भइयो, उतौलो भएर एकदम त्यहाँ त लाली गुराँस, त्यो चैत वैशाखतिर त पक्काइदा लाली गुराँस फुलेको हुँदो रहेछ, बन्यो
उतौलो भएर कुद्दै गर्दाखेरि चाहिँ स्वट्टै भिरमा हाम फालिहालेछ म त भिरमा हाम भिरमा परिहालेछु अब यो बाटो त स्वट्टै सकिहाल्दो रहेछ भिरमा गइहालेछु गए पछाडि म यो झिङ्गा यसरी वालमा पर्खालमा टाँसिए जस्तो नै त्यहाँ ठ्याक्कै टाँसिएँ एउटा चिज समातेको थिएँ त्यो पनि पुरुक्कै आइहालेँ अनि म फेन्ट भइहालेँ अब कति समय म फेन्ट भएँ मलाई थाहा छैन अब मलाई को देख्ने कोही छैन अलिक उता नै सबै वृक्षारोपणहरू हुँदैछ अनि होसमा आए पछाडि म त त्यही भिरमै टाँसिरहेको छु तल हेर्दाखेरि त ठुल्ठुलो ढुङ्गाहरू त यत्रो यत्रो गिटीहरू जस्तो पनि देख्छ त्यति मुनि छ अब म त्यहाँ खस्नको लागि गइरहेको छु र त्यो अवस्थामा अब म बिस्तारै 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 त्यो गरेर खस्दै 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 गएँ जाँदाखेरि यतापट्टिबाट यो किनारबाट भिरको किनारबाट उम्रेको रुखको हाँगा यसो आएको रहेछ त्यो हाँगा म तल स्पिड हुँदै जाँदै थियो त्यसमा च्याप्पै समातेँ त्यो हाँगा पिङ जस्तो भएर सुइँ आयो त्यसको त्यो उसमा फेदमा मलाई फ्याटे डङ्गे भाँचियो फेदमा फ्याँकिदियो र एउटा कुरामा बाँचेको म त्यो हो मृत्युसँग सामना गरेर बाँचेको त्यो हो मैले त्यतिखेर प्रभु येशूलाई मुक्तिदाता भन्न नचिने पनि उहाँले त मलाई चिन्नु भएको थियो कारण उहाँकै सृष्टि म थिएँ आमेन एउटा मृत्यु त्योबाट म बाँचेँ दुईवटा पानीमा डुब्दाखेरि त्यसरी बाँचेँ देख्ने मानिसहरूले आएर बाहिर निकालेँ मैले त्यतिखेर पौडी खेल्न जान्दैन रहेछु त्यो भयो तेस्रो चाहिँ मैले प्रभु येशू पाइसके पछाडि बाइबल कलेज जान लाग्दाखेरि मलाई आमाले धान उठाएर लिएर आइज र त्यही धान बेचेर चाहिँ बाइबल पैसा बनाएर बाइबल कलेज जा भन्नुभयो धान लिन जाँदै गर्दाखेरि यो कार्तिक मङ्सिरको समय हो त्यो ठुल्ठुलो धानबारी हुनेहरूले झापामा त्यतिखेर माथिको बाला मात्रै ट्रिम गरेर उ गरेर त्यो नरुवा चाहिँ त्यत्तिकै छोड्थेँ अनि म त्यो खेतमा सराक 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 गरेर जाँदै थिएँ त्यो घरमा पुग्नै लागेको थिएँ त्यो काका घरमा स्याक गऱ्यो ठ्याक्कै हेरेको त गोमन साँप यहाँ टोक्नको लागि रेडी भएको रहेछ टोक्नको लागि रेडी भएको रहेछ त्यतिखेर यहाँ नरुवा त्यो धानकै पराल नरुवा यसो समातेर यसो गरेँ मलाई घरबाट हिँड्ने बेलामा आमाले त्यो क्यामेरा बोक पार्नुभयो कहिले त्यसो नभन्ने मान्छे भन्नुहुन्थेन बोक पार्नुभयो मैले क्यामेरा यसरी भिरेको थिएँ र यसो गर्छु यसो गर्दाखेरि यो क्यामेरा चाहिँ यो पिङ जस्तो भएर यसो जाँदो रहेछ त्यो क्यामेराको अगाडिको जो भाग छ त्यो चाहिँ गोमन साँपको फोडा जस्तै रहेछ त्यसको केस छ नि त्यो क्यामेरा बोक्ने केस ब्याग त्यो चाहिँ त्यस्तै रहेछ त्यसले गर्दाखेरि उसले चाहिँ मलाई उसले मदेखि डराएन तर त्यो अर्को गोमन रहेछ भन्ने जस्तो लागेछ उसलाई अनि फेरि टोक्न आउँछ फेरि यसो गर्छु फेरि उता जान्छ त्यसो गर्दा गर्दा एक डेढ मिनटभन्दा ज्यादा उभिन सक्दैन रहेछ त्यो त्यहाँबाट डङ्गरङ्गै ऊ त्यसरी लड्यो र उता जे होस् गयो त्यो पालमा पस्यो वा के गर्यो र त्यो एउटा भयो भने यहाँ एउटा भयो गर्दाखेरि झन्डै पाँचवटा मृत्यु को आम्ने सामने म त्यसरी आम्ने सामने भएँ तर ती सबै मृत्युहरूको आम्ने सामने हुँदाखेरि कुनै न कुनै माध्यमबाट प्रभुले मलाई उहाँको वास्ता देखाउनु भयो र म अहिले तपाईँको अगाडि उभिरहेको छु आमेन न त्यति नै खेर सिट्टो हुने त्यति नै खेर म मेरो अन्त हुने थियो तर माथि उहाँको खातामा समय नसिदिनु जेलसम्म चाहिँ कसैको केही लाग्दैन रहेछ हालेलुया र उहाँ सर्वशक्तिमान परमेश्वर तपाईँको बुवा हुनुभएको छ र उहाँले तपाईँलाई खप्नु नसक्ने परीक्षा खप्नु नसक्ने समस्या आउनु दिनुहुने छैन भनिकन पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायतिर त्यो लेखिएको छ आमेन र उहाँले तपाईँलाई खप्नु नसक्ने परीक्षा चाहिँ आउनु दिनुहुने छैन किनकि हाम्रै बालबच्चालाई त ठिक्क अलिअलि दुःख पाओस् भन्ने चाहन्छौँ
किनकि दुःख पाएर सिकोस् भन्ने चाहन्छौँ, तर उसलाई त मरोसै भन्ने त चाहँदैनौँ नि। भने हामी पापी स्वभावको मान्छेले त आफ्नो बालबच्चाहरूलाई मरोसै भन्ने चाहँदैनौँ, खप्नु नसक्ने परीक्षा आउन दिँदैनौँ भने उहाँ असल पिताले तपाईँको जीवनमा कहाँ खप्नु नसक्ने परीक्षा आउन दिनुहुन्छ। र अहिले जे अवस्थामा भएर तपाईँ गइराख्नु भएको छ र तपाईँको मनमा लागेको होला मलाई त खप्नै नसक्ने परीक्षा आयो भनेर लागेको होला, होइन, तपाईँ सक्नुहुन्छ र त्यो त्यति चाहिँ उहाँले आउन दिनुभएको हो। हालेलुया। त्यसले गर्दाखेरि प्रियहरू, यो दुःखमा त्यो कष्टमा पनि हामीले उहाँको वास्ता, उहाँको गुहारको हातहरू देख्न सक्नुपर्छ। योसेफ धर्मी व्यक्ति हुनुहुन्थ्यो, परमेश्वरको भय राख्ने व्यक्ति, 16-17 वर्षको मानिस, उहाँको नसामा जवानीका रगतहरू थिए, यद्यपि आत्माबाट हिँडेको व्यक्ति भएकोले गर्दा शरीर विजय हुन पाएन। उहाँका दाइहरूले शरीरले मागेको कुराहरू जति जे बोल्थे, चाहेको जस्तो जे खान्थे, त्यस्तो प्रकारको थियो। तर योसेफ परमेश्वरको भय मानेर जिन्दगी जिउँछु भनेर त्यही निर्णय गर्नुभएको थियो। बाउको हृदय जित्नुभयो, आमाको हृदय जित्नुभयो, र बुवाले उहाँलाई एउटा बुट्टे लबेदा दिनुभयो। त्यो लबेदा सम्बन्धी पनि दाइहरूले आरिसै गरे। र बुवाको हृदय मात्र जित्नु भएन, उहाँले परमेश्वर सृष्टिकर्ता परमेश्वरको हृदय पनि जित्नुभयो। सृष्टिकर्ता परमेश्वरले उहाँलाई दुईवटा सपनाहरू दिनुभयो। दुईवटा सपना दिनुभएपछि त ओहो, प्रभुले मलाई चिन्नु हुँदो रहेछ, मलाई माया गर्नुहुन्छ, मलाई वास्ता गर्नु हुँदो रहेछ भन्ने योसेफलाई लागेको हुनपर्छ। तर योसेफले सोचे अनुसारको वास्ता थिएन। योसेफको त उहाँले दुईवटा सपना देख्नुभयो र दुईवटा सपना भन्नुभएपछि त विपत्ति पो सुरु भयो। उहाँको लबेदा खोसियो, एउटा खाडलमा उहाँलाई फ्याँकियो, घृणा गरियो, 20 चाँदीको सिक्कामा दासत्वमा बिक्री गरियो। त्यो पछि फेरि दोस्रो दासत्वमा उहाँलाई बिक्री गरियो, बिक्री हुनुभयो। त्यो पछि व्यभिचारको आरोप लाग्यो। त्यो पछि जेलको चिसो भुइँमा उहाँ फ्याँकिन पर्यो। झर्यो जिन्दगी, डुब्यो जिन्दगी भने जस्तो नै जिन्दगीले त झन् नराम्रो नराम्रो मोड आप लिँदै लिँदै गयो। तर पनि हामीले योसेफले एउटै कुरामा पनि कम्प्लेन गर्नुभएको, यानि गनगन गर्नुभएको हामी देख्दैनौँ। प्रभु तपाईँले मलाई प्रेम गर्नुहुन्छ नि, किन यस्तो हुन दिनुभयो भनेर चाहिँ भनेको देखिँदैन। किनकि उहाँ परमेश्वरलाई गहिरो रूपमा चिन्ने व्यक्ति हुनुहुन्थ्यो। र त्यो खाल्डामा पर्दा पनि, घृणित हुँदाखेरि पनि, त्यो बुट्टे लबेदा खोसिँदा पनि, दासत्वमा बिक्री हुँदाखेरि पनि, व्यभिचारको आरोप लागेर पिटाइ खानु हुँदाखेरि पनि, जेलमा जेलको चिसो भुइँमा फ्याँकिँदाखेरि पनि उहाँले परमेश्वरको वास्ता ती सबै कुराहरूमा देखि नै राख्नुभयो। आमेन। अनि उहाँ सृष्टिकर्ता परमेश्वरले उहाँले भुल्नुहुन्न। उहाँले आफ्नो छोरा योसेफलाई सम्झना सम्झिनु हो। दुईवटा सपना देखिएर जिन्दगीले बेग्लै मोड लिएको अवस्थामा दुईजना दरबारबाट जेलमा आए, जेलको सजाय काट्न आउनुभयो। उनीहरूले पनि सपनै देखे, घोडा चढ्दा लागेको घाउ घोडा चढ्दै निको हुन्छ भनेर चाहिँ नेपाली भाषा नेपाली उखान भने जस्तै, सपनाबाट सुरु भएको अवस्थालाई सपनैबाट उहाँले समाधान गर्नुको लागि सृष्टिकर्ता परमेश्वरले दुईजना दरबारबाट त्यहाँ पठाइदिनु भयो। उनीहरूले पनि सपनै देखे, उहाँले अर्थ लगाइदिनु भयो, उत्तर राइट भयो। त्यही प्रकारले पछि गएर राजालाई पनि फेरि परमप्रभु परमेश्वरले सपनाइ दिनुभयो। सपनाको अर्थ चाहिँ अब उहाँले मात्रै लगाउन सक्नुहुन्छ भन्ने कुरा जब राजाको कानमा पुग्यो, उहाँलाई दरबारमा बोलाइयो। राजाको सपनाको अर्थ उहाँले लगाइसक्नु भएपछि राजाले निर्णय गरे कि अब म मुनि गभर्नर यानि प्रधानमन्त्रीमा काम गर्ने मान्छे चाहिँ योग्य व्यक्ति चाहिँ यही नै हो भनेर जेलबाट उहाँ त प्रमोसन प्रधानमन्त्रीमा हुनुभयो। र जति ठुलो समस्या उति ठुलो आशिष। आमेन। जति ठुलो कष्टमा तपाईँ भएर गइराख्नु भएको छ त्यति नै ठुलो तपाईँलाई इनाम स्वर्गमा छ भने धरतीमै पनि तपाईँको एक दिन असल दिन आएरै छोड्छ। हालेलुया। आमेन।
जिन्दगी दुष्टात्मालाई उहाँले यत्तिकै बनाएर लानु दिनुहुने छैन. तर जसलाई ठुलो बोलाऊ ठुलो सङ्कष्ट, सानो बोलाऊ सानो सङ्कष्ट. र प्रभुले भन्नुभयो जो मेरो हो संसारले घृणा गर्छ भनेर त प्रभुले यो स्पष्ट गर्नुभएको छ. त्यसले गर्दाखेरि हामीले योसेफले जस्तो नै त्यो कष्टमा पनि उहाँको वास्ता हामीले देख्न सक्नुपर्छ प्रियहरू. त्यो कष्टमा योसेफले देख्नुभए जस्तो नै त्यो फाइदा हुँदाखेरि मात्रै मलाई प्रभुले माया गर्नुभएको रहेछ, सबैले हाई हाई गर्दाखेरि मात्रै मलाई प्रभुले माया गर्नुभएको रहेछ भन्ने कुराहरू नभएर तपाईँ कष्टमा भएर जानुहुँदाखेरि पनि त्यहाँ प्रभुको वास्ता तपाईँले देख्न सक्नुपर्छ. आमेन. र उहाँले तपाईँलाई कुनै हालतमा त्याग्नुहुने छैन, उहाँले तपाईँलाई कुनै हालतमा छोड्नुहुने छैन. र उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ. उहाँको शक्तिको अघि कुनै पनि शक्ति छँदै छैन. यो दुष्टात्माको त फुर्ती मात्रै हो. जो भूत प्रेत शैतान अगडम बगडम लागु फागुको जो दुष्टात्माको कुराहरू छ यो उसको त फुर्ती मात्रै हो. तर उहाँको शक्तिको अगाडि कुनै पनि कुराहरू धरतीमा टिक्न सक्दैन. र उहाँ परमेश्वर तपाईँको बुवा हुनुभएको छ र उहाँ परमेश्वरले तपाईँलाई वास्ता गर्नुहुन्छ प्रियहरू. आमेन. र पवित्र बाइबलले हामीलाई यो स्पष्ट बताएको छ कि उहाँले अनुमति नदिकन शैतानले तपाईँ र मलाई परीक्षामा गिराउन सक्दैन, परीक्षामा गिराउन सक्दै सक्दैन. अय्युबको पुस्तक एक अध्यायको 11 र 12 पदमा अय्युब सम्बन्धी परमप्रभु परमेश्वर र शैतानको बिचमा बाजी पर्छ. परमप्रभु परमेश्वरले अय्युबको विषयमा उहाँले गर्व गर्नुहुन्छ. त्यस समयमा शैतानले परमप्रभु परमेश्वरलाई मुख लाग्छ, त्यसले आँट चाहिँ गर्छ तर दुष्टताको आँट हो. अनि मुख लाग्छ, मुख लागेर भन्छ कि तपाईँले उहाँ अय्युबलाई सबै कुरामा सुरक्षा दिनुभएको छ र पो तपाईँलाई उसले मानेको हो, महिमा दिएको हो, प्रशंसा चढाएको हो, विश्वास गरेको हो भनेर भन्दाखेरि त्यो विषयमा उहाँहरूको बाजी पर्दाखेरि लु त्यसो भए म केही समय अय्युबको वरिपरि राखिदिएको त्यो सुरक्षाको बेरा म खुला राखिदिन्छु नि त, खुलाइदिन्छु. त्यतिखेर अय्युबले मलाई इन्कार गर्छ गर्दैन, तँ तेरो आँखाले नै देख्नेछ भनेर भनिकन परमप्रभु परमेश्वरले भन्नुहुन्छ. र त्यो पछि मात्र दुष्टात्माले अय्युबलाई परीक्षा गर्न सक्छ. र त्यहाँ पनि अय्युबलाई परीक्षा गर्नको लागि पनि दुष्टात्माले अनुमति परमप्रभु परमेश्वरैबाट लिनै परेको थियो. यहाँ हामी यो पढ्दछौँ अय्युबको पुस्तक 1 अध्यायको 11 र 12 पद. तर आफ्नो हात पसारेर, यो चाहिँ शैतानले भनेको परमप्रभु परमेश्वरलाई, तर आफ्नो हात पसारेर तिनका सबै चिजमाथि प्रहार गर्न होस् र तिनले तपाईँलाई तपाईँकै मुखको सामने सराप्नेछन्. 12 पद यो परमप्रभुले भन्नुभएको. तब परमप्रभुले शैतानलाई भन्नुभयो लौ त त्यस कहाँ जे जति छन् सबै तेरै हातमा भयो, केवल अय्युबको शरीरलाई चाहिँ नछो. तब शैतान परमप्रभुको उपस्थितिबाट निस्केर गयो. त्यो पछि चाहिँ यहाँ अय्युबलाई श्रृङ्खलाबद्ध तरिकाले आपत्ति विपत्ति दुष्टात्माले ल्याउन सक्यो र परमेश्वरले नै अनुमति नदिनु जेलसम्म यहाँ अय्युबलाई केही दुष्टात्माले बिगाड्न सकेन. आमेन. र हामीलाई त्यसले बिगाड्नको लागि, हामीलाई खत्तम गर्नको लागि उहाँबाट नै अनुमति नपाइकन उसले बिगाड्न सक्दैन. अनुमति चाहे पुरानो करारमा पढ्नुहोस् चाहे नयाँ करारमा पढ्नुहोस् दुष्ट आत्माको आफ्नै शक्तिले उसले बिगाड्न सक्दैन. नभए त उसले यो धरतीको प्रभुको सृष्टि त एकैछिनमा खत्तम पार्थ्यो. तर परमेश्वरको सुरक्षाको घेराभित्र भएको कारण र परमप्रभु परमेश्वरले अनुमति नदिनु जेलसम्म उसले केही पनि तपाईँलाई नोक्सान पार्न सक्दैन. नयाँ करारमा लुकाको पुस्तक 22 अध्याय खोल्नुहोस्.
र नयाँ करारमा लुकाको पुस्तक 22 अध्यायमा पनि यहाँ प्रभु येशूसँग उसले पत्रुसलाई परीक्षा गर्नको लागि अनुमति मागेको छ। म यो खण्ड पढिदिनेछु, लुकाको पुस्तक 22 अध्यायको 31 र 32 पद। सिमोन सिमोन, हेर सैतानले तिमीलाई गहुँ जस्तै निफुन्ने अनुमति मागेको छ, यो भनाइ प्रभु येशूको। सिमोन कसलाई भनिएको थियो? पत्रुसलाई। सिमोन सिमोन, हेर सैतानले तिमीलाई गहुँ जस्तै निफन्ने अनुमति मागेको छ। अनुमति कोसँग माग्यो? प्रभु येशूसँग माग्यो। र चाहे पुरानो करारमा होस्, चाहे नयाँ करारमा होस्, परमेश्वरबाट अनुमति नपाइकन उसले हामीलाई परीक्षा गर्न सक्दैन, परीक्षामा लडाउन सक्दैन। र हामीले परमेश्वरको वचनबाट बाहिर निक्लेर काम गर्न थाल्यौँ भने परमेश्वरले फेरि त्यो अनुमति दिनै पर्छ। त्यो चाहिँ उहाँ धार्मिक परमेश्वर हुनुभएकोले गर्दा उहाँले दिनुपर्छ भनेर चाहिँ भनिन्छ। 32 पद, तर मैले तिम्रो विश्वास न डगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ र फेरि तिमी मतर्फ फर्किएपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ। यहाँ पत्रुसलाई खत्तम पार्नको लागि प्रभु येशूसँग सैतानले त्यो अनुमति मागेको थियो, तर प्रभु येशूले पत्रुसको विश्वास न डगमगाओस् भनेर उहाँले पत्रुसको लागि प्रार्थना गरिदिनु भयो। र हरेक कुराहरू यहाँ धरतीमा नाश गर्नको लागि उसले परमेश्वरसँग, यानि प्रभु येशूसँग उसले अनुमति मागेकै हुनुपर्छ, नभए ऊ आफै त्यो गर्न सक्दैन। तर एकजना विश्वासीले फेरि परमेश्वरको वचनबाट बाहिर निक्लेर काम गर्नु बित्तिकै चाहिँ त्यो विश्वासी आफै नै त्यो सुरक्षाको घेरादेखि बाहिर निक्लिदिनु भएको हुन्छ र त्यो समय चाहिँ उसले अनुमति पाएको हुन्छ। त्यसले गर्दाखेरि त्यही कारणले गर्दा हामी वचनमा, वचनको भयमा, वचनको दायरामा चल्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यो। र हामी विषयतर्फ नै जाउँ, र सैतानले हामीलाई नाश गर्नको लागि पनि प्रभु येशूसँग नै अनुमति लिनुपर्ने त्यसले भएकोले गर्दा उहाँले हामीलाई खप्न नसक्ने परीक्षा आउनको लागि अनुमति दिनुहुने छैन। आमेन। हामी पापी स्वभावकै आमा बुवाले त आफ्नो छोराछोरीहरूलाई उनीहरूलाई खप्नु नसक्ने परीक्षा आओस् भनेर हामी कामहरू लाउँदैनौँ, त्यो समस्या पर्न दिँदैनौँ भने उहाँ असल सृष्टिकर्ता परमेश्वरले तपाईँलाई खप्नु नसक्ने परीक्षा उहाँले आउन कुनै हालतमा दिनुहुन्न। आमेन। र हामी उहाँको प्रेममा ढुक्कै बस्न सक्छौँ। हालेलुया। त्यसले गर्दाखेरि प्रियहरू, हामी एकदमै सुरक्षित छौँ। हामी उहाँको प्रेममा पूर्ण रूपमा हामी सुरक्षित छौँ। हामी संसारमा सबभन्दा ज्यादा वास्ता पाइएको व्यक्तिहरू हौँ, किनकि तपाईँ र मैले साँचो परमेश्वरलाई चिनेको कारणले गर्दा तपाईँ र म सबभन्दा ज्यादा वास्ता पाइएको व्यक्तिहरू, सबभन्दा ज्यादा सुरक्षित भएको व्यक्तिहरू र सबभन्दा ज्यादा मौका पाइएको व्यक्तिहरू पनि हो। हालेलुया। त्यसले गर्दाखेरि तपाईँ कुनै पनि कुराहरूमा नडराउनुहोस्, दुखित नहुनुहोस्, किनकि प्रभु तपाईँको साथमा हुनुहुन्छ र सृष्टिकर्ता परमेश्वर तपाईँको बुवा हुनुभएको कारणले गर्दाखेरि अब तपाईँलाई धरतीमा रहनु हुँदाखेरि तपाईँ र म बाइबलको वचन अनुसार नै जिन्दगी लिएर गइरहेका छौँ भने न त पृथ्वी च्यातिएर, न आकाश खसेर, न नरक नरकले, न सैतानले, न भूत प्रेतको आत्माले कुनै पनि कुराले तपाईँलाई बिगार्न सक्दैन। आमेन। कारण पवित्र बाइबलले यो तपाईँलाई स्पष्ट भनेको छ, प्रभुले तपाईँलाई अति नै वास्ता गर्नुहुन्छ। हालेलुया। आउन हामी सबैजना उठौँ। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9293
5142930 कल गर्न सक्नुहुनेछ। तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97661488 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।